हेलो एभ्रिवान, हामी ग्रेड 12 को म्याथमेटिक्सको एनइबी सोल्युसन हेरिरहेछौँ र एनइबी सोल्युसनमा आज हामी च्याप्टर प्रोबेबिलिटीको बारे हेर्न गइरहेछौँ। सुरुमा तपाईँहरूले यो च्याप्टरको थ्योरिटिकल पोर्सन थोरै कभर गर्नु होला। यहाँनिर पनि म यसको थ्योरीहरू के कस्तो छ भन्ने कुराहरू बताउँदै जान्छु र तपाईँहरूले अगाडि नै यसको बारे थोरै स्टडी गर्नुभयो भने अझै सजिलो हुन्छ है। सुरु भिडियोमा हामीले प्रोबेबिलिटीको जुन फर्स्ट पार्ट छ त्यसको हामी सर्ट क्वेसन लङ क्वेसन गर्छौँ र अर्को पार्टमा नभए यसमा इन्टिग्रेट पनि गर्न सकिन्छ बाइनोमियल डिस्ट्रिब्युसनको बारेमा हेर्छौँ है त। ल फर्स्ट क्वेसनदेखि स्टार्ट गरौँ जुन 2075मा सोधिएको छ। यहाँनिर के छ, एन अर्न भनेर सोधेको छ। अर्न भनेको एउटा भाँडो हाम्रो कित्ली जस्तो हुन्छ नि हो, त्यसलाई भन्छ। कन्टेन्स 4 white 8 red 2 green marbles. If 3 balls are drawn at random, find the probability of getting 2 red and 1 green marble भनेर भनेको छ। क्वेसन एकदमै सिम्पल छ। यसले भनिरहेछ कि सपोज एउटा भाँडोमा छ, तपाईँले त्यो भाँडोभित्र के छ, बल के छ कस्तो छ भनेर हेर्न सक्नु हुँदैन र त्यहाँबाट तपाईँले ऱ्यान्डमली 3वटा बल चुज गर्दाखेरि तपाईँको हातमा 2टा रेड बल हुनु पर्यो र एउटा ग्रिन बल हुनु पर्यो। त्यति पाउनको लागि प्रोबेबिलिटी कति छ त भन्ने कुरा यहाँनिर हेर्न गइरहेछौँ है। तपाईँहरूले सायद इम्पेरिकल प्रोबेबिलिटीहरूको बारेमा त स्टडी गरिसक्नु भयो होइन। हामीले इम्पेरिकल प्रोबेबिलिटीमा चाहिँ स्याम्पल स्पेसहरू होइन हो त्यस्तो भेटेर काम गर्छौँ र यहाँनिर पनि त्यही कन्सेप्ट अनुसार नै हामीले काम गरिरहन्छौँ है त। ल सुरुमा हामीले के थाहा पाउनु पर्यो भन्दा टोटल नम्बर अफ मार्बल्स कति छ भन्ने कुरा थाहा पाउनु पर्यो। टोटल नम्बर अफ मार्बल्स, टोटल नम्बर अफ मार्बल्स कति छ? 4वटा वाइट मार्बल, 8वटा रेड मार्बल र 2टा हरियो मार्बल छ। जम्मा जम्मी कतिवटा मार्बल्स हुने भयो? 14वटा मार्बल्स हुने भयो। अब यो 14वटा मार्बल्समा हामीले एउटा एन भन्ने टर्म राख्छौँ जसले के भन्छ, टोटल नम्बर अफ केसेस भनेर भन्छ। हामीले यहाँनिर हेरौँ, अब टोटल नम्बर अफ केसेस डिफाइन गर्नको लागि हाम्रो प्रोबेबिलिटीमा रिजल्ट के आउनु पर्ने हो भन्दा 2टा रेड बल एउटा ग्रिन बल आउनु पर्ने हो होइन। 2टा रेड बल एउटा ग्रिन बल आउनु पर्ने हुन्छ र यो भनेको त मैले 3 चोटि तान्न पाउनु हो नि त। तपाईँले 2 चोटि तान्दाखेरि तपाईँको हातमा सोच्नुहोस् एउटा मात्रै बल अड्छ, त्यो भाँडोबाट तपाईँले एकचोटिमै एउटा बल निकाल्न पाउनुहुन्छ है। भनेपछि 2टा रेड बल एउटा ग्रिन बल पाउनुको मतलब मैले 3वटा बल पाउँछु अथवा मैले 3वटा अब्जेक्टहरू तान्न पाउने रहेछु है। अब यहाँनिर हामीले के गर्नुपर्छ, टोटल नम्बर अफ केसेस भेट्नको लागि यहाँनिर त 14वटा बल छ। अब 3वटा बल तान्दा कस्तो कस्तो खालको बल्सहरू आउन सक्छ होला त्यो कुरा सोच्नुपर्ने हुन्छ र त्यसमा हामीले के युज गर्छौँ त भन्ने कुरा ठ्याक्कै यहाँनिर बुझ्न सकिन्छ है। जस्तै हामीलाई पर्म्युटेसन कम्बिनेसनको कन्सेप्ट थाहा छ। पर्म्युटेसन भनेको म सिम्पली यसलाई ठ्याक्कै वान लाइनरमा भनिदिन्छु। पर्म्युटेसन कम्बिनेसन, पर्म्युटेसन भनेको जस्तै अर्डरले असर पार्छ होइन, अर्डरले असर पार्छ भने त्यसलाई पर्म्युटेसन भनिन्छ र अर्डरले असर पार्दैन भने त्यसलाई हामीले कम्बिनेसनको रूपमा लिन सक्छौँ है त। अर्डरले असर पार्छ भने पर्म्युटेसन, अर्डरले असर पार्दैन भने कम्बिनेसनको कुराहरू गर्न सकिन्छ। जस्तै तपाईँको क्लासको रोल नम्बर्सहरू हामीले सपोज गर्ने हो भने फर्स्ट र सेकेन्ड भन्नु र सेकेन्ड र फर्स्ट भन्नु एउटै कुरा त हुँदैन होइन। कुनै रेसमा फर्स्ट भन्नु र कुनै रेसमा सेकेन्ड भन्नु त्यो त डिफ्रेन्ट कुरा हुन जान्छ नि। फर्स्ट र सेकेन्ड एउटै त होइन, मान्छे एउटै हुनसक्ला, मान्छेको भित्र कुराहरू एउटै हुनसक्ला, तर फर्स्ट र सेकेन्ड पोजिसनको हिसाबमा डिफ्रेन्ट हुने भयो होइन। त्यसै गरी सपोज नम्बर राख्दाखेरि 1 9 19 राख्नु र 9 1 91 राख्नु बेग्लै कुरा हो होइन। हो यसरी अर्डरले असर पार्छ भने त्यसलाई हामीले पर्म्युटेसन भनेर भन्छौँ। र यदि अर्डरले असर पार्दैन होइन, अर्डरले असर पार्दैन, जस्तै मैले यहाँनिर फिजिक्स बुक राखेर बायोलोजी बुक छ, यसरी बायोलोजी फिजिक्स राखेँ भने एउटै कुरालाई डिफाइन गरिरहेछ, एकै ठाउँमा राख्ने हो। तपाईँले आफ्नो ब्यागमा फिजिक्स बुक फर्स्टमा लास्टमा केमिस्ट्री बुक राख्नुहुन्छ र फर्स्टमा लास्ट अर्को जोडी चाहिँ ठ्याक्कै त्यसलाई अर्डर चेन्ज गरिदिनुहुन्छ भने त्यसले खासै असर गर्दैन। त्यो भनेको हाम्रो कम्बिनेसन भयो। यहाँनिर के कन्सेप्ट आउँछ होला भन्दा कम्बिनेसनको कन्सेप्ट आउँछ। कसरी कम्बिनेसनको कन्सेप्ट आउँछ भने सपोज तपाईँले एउटा सुरुमा के छ त रेड बल र ग्रिन बल, सपोज तपाईँले रेड बल त्यसपछि ग्रिन बल त्यसपछि रेड बल निकाल्नु भयो है। अर्कोचोटि तान्दा तपाईँले रेड बल ग्रिन बल निकाल्नु भयो, अर्कोचोटि ग्रिन रेड रेड निकाल्नु भयो अरे है।
अर्कोचोटि निकाल्नु भयो, के निकाल्न सकिन्छ अर्को यहाँबाट आरआरजी पनि निकाल्यो, आरजिआर पनि निकाल्यो। अब ल यति नै भयो भनेर सोचौँ। तपाईँले अन्तिममा रिजल्ट देखाउनुहुन्छ, तपाईँको हातमा दुईवटा रेड छ, एउटा ग्रिन छ है। त्यसैले यहाँबाट के बुझ्नुपर्छ, तपाईँले सुरुमा के निकाल्नुहुन्छ त्यसमा असर परेन, तपाईँको फाइनल रिजल्ट के आयो त, रेड बल, दुईवटा रेड बल र एउटा ग्रिन बल आयो होइन, दुईवटा रेड र एउटा ग्रिन बल आयो। त्यही भएर यहाँनिर अर्डरले असर पारेन, हामीलाई जस्ट रिजल्टसँग उयो हुने भयो, हेर्नुपर्ने भयो। त्यही भएर यो एउटा कम्बिनेसन हुन जान्छ है। यहाँनिर अब के लेख्छौँ, 14वटा अब्जेक्ट छ जम्मा जम्मी र कतिवटा अर्डर छ अथवा कतिवटा प्लेसेस छ तिनीहरूलाई राख्ने 3वटा प्लेसेसहरू छ भने अब यसको के हुन्छ फर्मुला, 14 फ्याक्टोरियल डिभाइडेड बाई 14 माइनस 3 फ्याक्टोरियल अनि यहाँनिर टाइम्स 3 फ्याक्टोरियल भनेर छ। र यसको रिजल्ट तपाईँले कति निकाल्न सक्नुहुन्छ, 14 3 क्यालकुलेटरमा पनि हान्न सक्नुहुन्छ। 14 3 भनेपछि जस्तै 14 को फ्याक्टोरियल डिभाइडेड बाई 11 को फ्याक्टोरियल डिभाइडेड बाई 6 गर्नुभयो भने यहाँनिर तपाईँको भ्यालु आउँछ 364 भनेर आउँछ है, 364 आउँछ। जस्ट नभए 14 अब 11 आयो, 14 टाइम्स 13 टाइम्स 12 गर्ने डिभाइडेड बाई हाम्रो कति छ 6 गर्ने 364 नै आउँछ। जम्मा जम्मी तपाईँको टोटल नम्बर अफ केसेस कति रहेछ, 364 रहेछ। मैले ठ्याक्कै यहाँनिर मिलाएर राखिदिन्छु यसलाई। ल यो भयो यहाँनिर इक्वल्स टु 364वटा केसेस आउने भयो। अब अर्को केस हामीले के भेट्छौँ भने हाम्रो जुन रिजल्ट छ त्यो रिजल्ट आउने केसेसहरू के हुनसक्छ त भन्ने कुराहरू है। प्रोबेबिलिटीमा जहिले पनि हामी के गर्छौँ, कुनै पनि कुराको प्रोबेबिलिटी, सपोज मैले ईले के डिनोट गर्न खोजेँ, ई को प्रोबेबिलिटी कति छ भनेर भेट्दाखेरि ई आउने टोटल नम्बर अफ केसेस बाई जम्मा जम्मी टोटल केसेस के छ त, यो फर्मुला हो नि त होइन। माथि हुन्छ हाम्रो फेभरेबल केसेसहरू होइन, हामीलाई चाहिएको केसेसहरू, र तलपट्टि के हुन्छ टोटल नम्बर अफ केसेस के छ त हो। त्यसले हामीले प्रोबेबिलिटी भेट्छौँ टोटालिटीमा कति चाहिँ हाम्रो फेभरेबल केसेस आउँदो रहेछ भन्ने कुरा। जस्तै कोइन टसमा हामी के गर्छौँ 1/2 लेख्छौँ नि, एकचोटिको कोइन टसमा हेड र टेल आउन सक्छ भने चाहिँ टोटल नम्बर अफ केसेस अथवा स्याम्पल स्पेस भनेको 2 हुन्छ, र एकचोटि हेड आउन सक्छ भने चाहिँ 1 हुन्छ, 1/2 हुन्छ। यसले के दिन खोजिरहेछ, हाम्रो दुईवटा अब्जेक्टमा एउटा आउन सक्छ अथवा प्रोबेबिलिटी 1/2 छ भनेर एक्सप्लेन गर्न खोजिरहेछ है। अब हाम्रो फेभरेबल केसेस केले दिन्छ त भन्दा हाम्रो दुईवटा रेड बल आउनु पर्यो र एउटा मार्बल आउनु पर्यो र अर्को ग्रिन मार्बल आउनु पर्यो। के लेख्न सकिन्छ हामीले यहाँनिर, टोटल नम्बर अफ फेभरेबल केसेस फर गेटिङ 2 रेड एन्ड 1 ग्रिन मार्बल है। दुईवटा रेड मार्बल र एउटा ग्रिन मार्बल पाउने प्रोबेबिलिटी कति छ त भन्दा जस्तै हाम्रो के हुनु पर्यो, यहाँनिर म लेखिदिन्छु 6,2 टाइम्स सी 2,1 भनेर भन्ने हो होइन। हो यसले के दिइरहेछ त भन्दा दुईवटा रेड आउनु पर्यो, 6वटामा दुईवटा रेड तान्नु पर्यो, दुईवटामा एउटा ग्रिन तान्नु पर्यो भनेर दिइरहेछ यसले। र यसलाई मल्टिप्लाई गर्नुको मतलब रेड तान्नु र ग्रिन तान्नु भनेको इन्डिपेन्डेन्ट इभेन्ट्सहरू हो है। इन्डिपेन्डेन्ट इभेन्ट्सहरूको हामी इन्टरसेक्सन गरे जस्तो हो है त। यो एउटा कस्तो भयो, रेड मार्बल पाउने इन्टरसेक्सन ग्रिन मार्बल पाउने, यो इन्टरसेक्सन गरेको है त। यहाँ यसरी बुझ्न सकिन्छ। तपाईँहरूलाई एउटा फर्मुला थाहा छ होला, पी रेड इन्टरसेक्सन ग्रिन डिभाइडेड बाई पी ग्रिन भनेर लेख्छौँ हामीले। पी रेड इन्टरसेक्सन ग्रिन भनेको पी रेड जी आइसकेपछि टाइम्स पिजी भनेर लेख्छौँ। अब यो ग्रिनले के दिन्छ भने यहाँनिर यो भनेको जे होस् ग्रिनको प्रोबेबिलिटी आइसक्यो, अब ग्रिन आइसक्यो, अब रेड आउने प्रोबेबिलिटी कति छ भन्दा हामीले यसरी पिआर टाइम्स पिजी भनेर लेख्न सक्छौँ है त। रेड आउने प्रोबेबिलिटी टाइम्स ग्रिन आउने प्रोबेबिलिटी हो, यसरी हामीले भन्न सक्छौँ। रेड आउने प्रोबेबिलिटी कसरी आउँछ त भन्दाखेरि हामीले 6वटामा दुईवटा रेड बल निकाल्ने प्रोबेबिलिटी भेटेको हो। यहाँ यसको भ्यालु कति आउँछ म सिधै लेखिदिन्छु है,
6 छ, C छ 2 छ, यो भनेको 15 हुन जान्छ र C21 भनेको 2 हुन जान्छ 30 हुन्छ भनेपछि अब therefore probability of getting 2 red marbles and 1 green marble भनेको कति हुन्छ m/n equals to 30/364 30 divided by 364 भनेको 15/182 आउँछ 15/182 आउँछ प्रोबेबिलिटी यसरी हामीले गर्न सकिन्छ ठीक छ कन्सेप्ट बुझ्नु भयो होला नेक्स्ट क्वेशन तिर जाउँ if A and B are two independent events with PA equals to 2/3 and PB equals to 3/5 find P A union B भनेर सोधेको छ एकदमै सिम्पल क्वेशन छ यसको सोलुसन हेरौँ इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको छ एउटा इभेन्टले अर्कोलाई असर पार्दैन 2/3 छ PB को भ्यालु 3/5 छ अब PA युनियन B इक्वल्स टु के लेखिन्छ हाम्रो सेटकै फर्मुला PA प्लस PB माइनस PA इन्टरसेक्सन B भनेर छ अब PA को भ्यालु कति छ 2/3 छ PB को भ्यालु 3/5 छ माइनस अब P इन्टरसेक्सन B गर्नु पर्यो हामीले अगाडिकै फर्मुला युज गर्न सक्छौं यहाँनेरि PA टाइम्स PB गर्न सकिन्छ है अगाडिको जुन हाम्रो केस थियो यहाँनेरि कति आउँछ त 2/3 प्लस 3/5 माइनस 6/15 आउँछ किनभने यो दुईटा मल्टिप्लाई गरिरहेको छौं हामीले यहाँनेरि अब 15 आउने भयो यहाँनेरि 3 5 15 भनेपछि यहाँ 10 यहाँनेरि 9 माइनस 6 इक्वल्स टु 13 डिभाइडेड बाइ 15 आउँछ यसरी हामीले गर्न सक्छौं यो इन्डिपेन्डेन्ट इभेन्ट्सहरुमा हामीले यसरी काम गर्न सक्छौं है त ल यो क्वेशन पनि बुझियो नेक्स्ट क्वेशन छ A class consists of 30 boys and 20 girls. If two students are chosen at random, what is the probability that one is boy and another is girl? के भनिरहेछ यहाँनेरि जम्मा जम्मी 30 boys 20 girls छन् र दुईटा स्टुडेन्ट चुज गरियो भने एउटा बोय हुने अर्को गर्ल हुने प्रोबेबिलिटी कति छ भनेर सोधिरहेछ हामीले फर्स्ट क्वेशनमा गरे जस्तै स्टाइलमा हामी गर्न सक्छौं यो पनि इन्डिपेन्डेन्ट इभेन्ट चाहिँ हो यहाँनेरि हामीले के लेख्न सक्छौं टोटल नम्बर अफ स्टुडेन्ट्स total number of students equals to कति हुन्छ 30 plus 20 equals to 50 लेख्न सकिन्छ अब यहाँनेरि total possible cases for choosing a student कतिवटा पोसिबल केसेसहरु छन् त जम्मा जम्मी equals to number of ways of selecting two students from 50 भनिरहेछ हैन दुईटा स्टुडेन्टलाई कसरी चुज गर्न सकिन्छ त्यो हाम्रो टोटल नम्बर अफ केसेस हुन्छ नि त स्याम्पल स्पेस यदि तपाईले स्याम्पल स्पेस बनाउनु पर्यो भने त एसोसिएसन बनाउनु पर्यो त्यसरी नै है त्यही भएर यहाँ हामी के लेख्छौं 50C2 भनेर लेख्छौं है त अब 50C2 भनेको यहाँनेरि कति भ्यालु आउन जान्छ 50C2 भनेको 1225 आउँछ क्याल्कुलेटरमा तपाईले युज गर्न सक्नुहुन्छ जस्तै तपाईको हाम्रो क्यासियोको FX99 वाला केबल छ भने 991 ES प्लस रहेछ मसँग चाहिँ यहाँ त्यसमा डिभाइडको सिम्बोल छ डिभाइडको सिम्बोलमा कम्बिनेसनको गर्ने तरिका छ त्यहाँ है त्यहाँनेरि तपाईले शिफ्ट दाब्नु भयो भने अब तपाईले ठ्याक्कै एक स्टेप लेफ्ट तिर लाने लेफ्ट तिर लगेर टोटल नम्बर अफ अब्जेक्ट्स कतिवटा छ टोटालिटीमा कति छ भनेर त्यो भ्यालु हाल्ने मैले 50 हाले त्यसपछि फेरि राइटमा लगेर अर्डर के हो भनेर लेख्ने ठ्याक्कै तपाईको आन्सर देखाउँछ यो लेखियो यसपछि हाम्रो फेभरेबल केसेस के हो फेभरेबल केसेस इक्वल्स टु नम्बर अफ one boy from 30 boys and one girl from 20 girls भनेर हुन्छ है यही त हो हाम्रो फेभरेबल केसेस भनेको एउटा बोय एउटा गर्ल आउनु पर्ने हो अब बोय आउने प्रोबेबिलिटी भनेको 30C1 छ 30 जनामा एउटा कोही पनि हुन सक्छ गर्ल्स आउने कति छ 20 छ 20C1 भयो यो भनेको कति हुन्छ लगभग यहाँनेरि 30C1 भनेको 30 हुन्छ र यहाँनेरि 20 आयो यो भनेको 600 आयो
यसलाई मैले यन भनेर नाम दिएँ र यो फेभरेबल केसेसलाई मैले यम भनेर नाम दिएँ भने देयरफोर पी 1 बोय एन्ड 1 गर्ल इक्वल्स टु के लेख्न सकिन्छ हाम्रो यम बाई यन हुन्छ 600 डिभाइडेड 1225 600 डिभाइडेड 1225 भनेको कति आउँछ 24 डिभाइडेड बाई 49 आउन जान्छ जुन चाहिँ हाम्रो एन्सर हुन जान्छ ठिक छ फेभरेबल केसेसहरू पनि बुझ्नुभयो होला यहाँनिर के गर्यौँ हामीले इन्डिपेन्डेन्ट इभेन्ट्समा यस्तो गर्छौँ अब इन्डिपेन्डेन्ट इभेन्ट्समा किन यस्तो गरिन्छ होला त कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ तपाईँले यो किन यस्तो गर्यो भनेर जस्तै तपाईँको यो पोइन्टदेखि यो पोइन्टसम्म जान सपोज यसलाई मैले ए भने बी एदेखि बीसम्म जान तपाईँसँग 3वटा बाटो छ है अब यहाँनिर मैले अर्को एउटा पोइन्ट हालिदिन्छु सी बीदेखि सीसम्म जाने एउटा दुईवटा एकदम सिम्पल केस सपोज गरेँ अब तपाईँलाई एदेखि सीसम्म जानु छ भने कतिवटा बाटो छ तपाईँसँग भनेर यो भयो होइन अब कुन बाटो लिनुहुन्छ त इन्डिपेन्डेन्ट भयो नि त तपाईँमा डिपेन्ड गर्छ हुनसक्छ एक दिन पानी परेर एउटा बाटोमा हिलो भएको हुनसक्छ होइन म त्यो बाटो जान्न होइन मलाई आज हिलो खेल्न मन छ म हिले भएको बाटोमा जान्छु भन्न पनि पाउनुहुन्छ तपाईँसँग डिपेन्डेन्ट केस हो होइन त्यसैले त्यो इन्डिपेन्डेन्ट भयो होइन मैले यहाँनिर भनेर त्यो त हुनेवाला केही पनि छैन यहाँनिर होइन हो त्यस्तो केसेसहरू यहाँनिर आउँछ जस्तै अब तपाईँको घरमा एउटा फिजिक्स एउटा बायोलोजी एउटा केमिस्ट्री बुक छ दिदीले फिजिक्स किताब लगिदिनु भयो भने त तपाईँले चाहेर पनि नचाहेर पनि त्यो दिन फिजिक्स किताब पाउन सक्नु हुँदैन तपाईँले त केमिस्ट्री र बायोमा चुज गर्नु पर्यो हो त्यो भनेको एउटा डिपेन्डेन्ट इभेन्ट हुन्छ होइन तर यो एउटा इन्डिपेन्डेन्ट इभेन्ट भयो अब यहाँनिर कसरी जान सकिन्छ होला एउटा त यो बाटो हुँदै यो एउटा केस भयो त्यसै गरी सपोज गर्नुहोस् यसरी सपोज गर्न सकिन्छ यसलाई मैले मेटाइदिएँ यसलाई मैले 1 2 3 भने यसलाई मैले 4 र 5 भने तपाईँ अब 1 to 4 पनि जान सक्नुहुन्छ 2 to 4 पनि जान सक्नुहुन्छ 3 to 4 पनि जान सक्नुहुन्छ त्यसै गरी तपाईँ 2 to 4 पनि जान सक्नुहुन्छ सरी यहाँनिर 1 to 4 2 to 4 3 to 4 होइन अनि तपाईँ त्यसै गरी यहाँनिर 1 to 5 2 to 5 3 to 5 यसरी जान सक्नुहुन्छ नि यहाँनिर तपाईँसँग एदेखि बीसम्म जाने 3वटा बाटो थियो बीदेखि सीसम्म जाने 2वटा बाटो थियो जम्मा जम्मी कति तरिकाले एदेखि सीसम्म पुग्न सक्नुहुन्छ 6 तरिकाले भनेपछि 3 times 2 6 हुन गयो यहाँ पनि त्यस्तै कुरा गरे हो प्रोबेबिलिटीकै कुरा आउँछ यहाँ पनि है यसरी चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट्सहरूमा जेनरली हामीले मल्टिप्लिकेसनको काम गर्ने गर्छौँ है त ल नेक्स्ट क्वेसन हेरौँ क्वेसन के छ भने 3 coins आर टस्ड साइमल्टेनियसली फाइन्ड द स्याम्पल स्पेस फाइन्ड द प्रोबेबिलिटी द्याट अल आर हेड्स अब यो एकदमै सिम्पल क्वेसन छ सुरुमा हामीले स्याम्पल स्पेस भेट्नु पर्ने छ अगाडिको क्वेसन हामीलाई किन गाह्रो लागेको हुनसक्छ भन्दा त्यहाँनिर हामीले स्याम्पल स्पेस भेटेको थिएनौँ किन स्याम्पल स्पेस भेटेनौँ अब 1225वटा केसेस छ त्यसको स्याम्पल स्पेस देखाउनु पर्ने भने त गाह्रो हुन्छ नि होइन तपाईँको 3 घन्टाको टाइम नै स्याम्पल स्पेस देखाउन लाग्छ एक्जाममा त काम दिएन हो त्यही भएर यहाँनिर हामीले यसमा चाहिँ 3वटा कोइनको स्याम्पल स्पेस देखाउन सक्छौँ है त सुरुमा स्याम्पल स्पेस देखाउँ स्याम्पल स्पेसले के दिन्छ तपाईँले 3वटा कोइन टस गर्दा त्यहाँबाट रिजल्ट्सहरू के आउन सक्छ त त्यो सबै रिजल्ट्सहरूलाई एकै ठाउँमा लेख्नु भनेको चाहिँ स्याम्पल स्पेस हो ठिक छ कुरा बुझ्नुभयो ल अब यहाँनिर स्याम्पल स्पेस भेटौँ है त when 3 coins are tossed simultaneously the sample space S is given by sample space S is given by S equals to के हुन्छ यहाँ अब के आउन सक्छ त हेड्स पनि आउन सक्छ हैन 3वटामै हेड आउन सक्छ हेड टेल पनि आउन सक्छ हेड टेल हेड पनि आउन सक्छ टेल हेड पनि आउन सक्छ हैन त्यसै गरी अर्को भनेको हेड टेल आउन सक्छ टेल हेड टेल आउन सक्छ टेल हेड आउन सक्छ टेल आउन सक्छ अब यो भन्दा बाहेक अरु कुनै कुराहरु आउला त यसो तपाईहरुले हेर्नु है त के आउन सक्ला सिम्पल एउटामा हेड राख्नुस् अर्कोलाई दुईटालाई चेन्ज गर्दै जानुस् फेरि त्यसलाई टेल राख्नुस् दुईटालाई चेन्ज गर्दै जानुस् हैन त्यहाँबाट लगभग के आउँछ त
यतापट्टि यो सपोज यतापट्टि हेड थियो भने यतापट्टि एकचोटि हेड आउन सक्छ, त्यसै गरी हेड टेल आउन सक्छ, त्यसै गरी टेल हेड आउन सक्छ अथवा टेल आउन सक्छ। यो चारवटै कुराहरू हामीले लेखेका छौँ, हेड हेड टेल, हेड टेल हेड, हेड टेल टेल। अब फेरि यहाँनिर टेल ल्यायौँ भने टेल हेड हेड यो आउन सक्यो, टेल हेड टेल यो आउन सक्यो, टेल टेल हेड यो आउन सक्यो, टेल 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 यो आउन सक्यो हैन। तीनवटामा यसरी चेन्ज गरेर लगभग कतिवटा ल्यायौँ हामीले 8वटा चाहिँ स्याम्पल स्पेस ल्यायौँ। योभन्दा बाहेक अरू कुरै हुँदैन जस्तो लाग्छ मलाई है। र फर्मुलाले पनि यही भनिन्छ। जस्तै तपाईँसँग सेटमा 3वटा इलिमेन्ट्स छ भने त्यसको जम्मी तपाईँले पावर सेट कतिवटा बनाउन सक्नुहुन्छ, 8वटा बनाउन सक्नुहुन्छ हैन। 3वटा इलिमेन्ट्सको पावर सेट भनेको 8वटा बनाउन सक्नुहुन्छ है त। ल यति भेट्यौँ भने चाहिँ टोटल कति रहेछ, टोटल नम्बर अफ केसेस हियर हामीले एनएसले के दिन खोज्यौँ, टोटल नम्बर अफ केसेस 8 रहेछ। अब कतिवटा केसेसमा 3वटै हेड आएको छ त, फेभरेबल केसेस अफ गेटिङ हेड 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 कतिवटा छ, कतिवटा केसमा 3वटै हेड आएको छ, एउटा केसमा आएको छ। देयरफोर प्रोबेबिलिटी अफ गेटिङ अल हेड्स, 3वटै हेड्स आउने प्रोबेबिलिटी कति भयो त, फेभरेबल केसेस कतिवटा छ हाम्रो, टोटल नम्बर अफ फेभरेबल केसेसलाई मैले यम भनेर लेखेँ, यता तल के छ एनएस 1/8 आउने भयो, अल हेड्स भनेको 1/8 आउने भयो। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ है त। नेक्स्ट क्वेसन के छ, द चान्स द्याट ए क्यान सल्भ द प्रब्लम इज 2/3 एन्ड चान्स द्याट बी क्यान सल्भ द प्रब्लम इज 1/3, फाइन्ड द प्रोबेबिलिटी द्याट प्रब्लम इज सल्भ बाई ए एन्ड बी भनेर दिएको छ। यो हाम्रो 2073 को सेट सीमा सोधिएको क्वेसन, एकदम सजिलो क्वेसन छ है त। यो भनेको अब सुरुमा मैले यो लेखेँ, पिए इक्वल्स टु कति दिएको छ हामीले 2/3 दिएको छ एन्ड पिबी इक्वल्स टु 1/3 भनेर दिएको छ। कुनै पनि प्रब्लम सल्भ गर्ने, सपोज गर्नु एउटा प्रब्लम दिएको छ, त्यो प्रब्लमलाई सल्भ गर्ने एबिलिटी तपाईँले दुईवटा छुट्टै रुममा राखेर तपाईँले कम्युनिकेसन गर्न सक्नु हुँदैन भने त्यो त एउटा इन्डिपेन्डेन्ट इभेन्ट हो नि त हैन। प्रब्लम सल्भिङ भनेको त इन्डिपेन्डेन्ट इभेन्ट्सहरू हुने भयो, किनभने एउटाले अर्कोलाई असर पार्दैन। तपाईँहरू त दुईवटा छुट्टै रुममा हुनुहुन्छ, तपाईँहरूले एकअर्कालाई डिस्टर्ब पनि गर्न सक्नु हुँदैन, एकअर्कालाई सिकाउन पनि सक्नु हुँदैन हैन। त्यही भएर यो के भयो त, एउटा इन्डिपेन्डेन्ट इभेन्ट्स भयो। त्यही भएर दुइटैले प्रब्लम सल्भ गर्ने प्रोबेबिलिटी भनेको के हुन्छ त, ठ्याक्कै हामीले पिए टाइम्स पिबी गर्छौँ, 2/3 टाइम्स 1/3 भनेको 2/9 आउन जान्छ, जुन हाम्रो एन्सर हुन्छ है त। यसरी गर्न सकिन्छ। ल यति कुरा बुझियो भने अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ भने हाम्रो एन अर्न कन्टेन्स 4 white and 8 red balls भनेर छ। If 2 balls are drawn at random, if 2 balls are drawn at random, find the probability of getting, find the probability of getting one of each color, तपाईँहरूले क्वेसनको प्याटर्न बुझ्दै जाँदै हुनुहुन्छ होला। यहाँनिर हेर्नु सबै एउटै टाइपको क्वेसन्सहरू नै आइरहेछ। अब यो क्वेसन्सको तपाईँहरूले भिजुअलाइजेसन भइसक्यो। यहाँनिर हामीलाई दिएको छ 4वटा व्हाइट 8वटा रेड बल र प्रत्येक बलको एउटा पाउनु नै हाम्रो प्रोबेबिलिटी भेट्नु हो हैन। यहाँनिर के गर्नु पर्यो, सुरुमा टोटल नम्बर अफ वेज कति छ बल्सहरू निकाल्न सकिने हैन। एकचोटि एउटा व्हाइट रेड आउन सक्छ हैन, रेड पनि आउन सक्छ, व्हाइट पनि आउन सक्छ, हो त्यो एउटा प्रोबेबिलिटी निकाल्नु पर्यो है त। यहाँनिर अब टोटल नम्बर अफ बल्स के छ, सोलुसनमा टोटल नम्बर अफ बल्स इक्वल्स टु 4 + 8 इक्वल्स टु 12 भनेर छ। अब n इक्वल्स टु टोटल नम्बर अफ केसेस
टोटल नम्बर अफ केसेस इक्वल्स टु के हुन्छ यहाँनिर 12C2 हुन जान्छ। 12 वटा बल छ जम्मा 2टा बल निकाल्नु पर्ने छ र यसको रिजल्ट भनेको हाम्रो कति आउँछ 12C2 भनेको यहाँनिर 66 आउन जान्छ है। टोटल नम्बर अफ केसेस भनेको 66 हुन जान्छ। अब नम्बर अफ फेभरेबल केसेसलाई हामी यमले रिप्रेजेन्ट गरौँ। नम्बर अफ फेभरेबल केसेस फर गेटिङ वान अफ इच अदर, नम्बर अफ फेभरेबल cases for getting one of each other। यहाँनिर के गर्न सक्यो हाम्रो 4C1 टाइम्स 8C1 हुन्छ हैन। 4 वटामा एउटा आउने 8 वटामा एउटा आउने। यो भनेको यहाँनिर हाम्रो 4C1 भनेको 4, यहाँनिर 8 आउँछ 32 आउन जान्छ। त्यही भएर therefore probability of getting one of each color equals to m by n equals to 32 divided by 66 भनेको 16/33 आउन जान्छ है त। क्याल्कुलेसन्सको पोर्सनमा त्यस्तो गाह्रो केही पनि छैन, जस्ट सिम्पल कम्बिनेसन र फ्र्याक्सनल हामीले के गर्नुपर्ने छ मिलाउनु पर्ने हो है। ल नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ भने इन रोलिङ अ पेयर अफ डाइस, इन रोलिङ अ पेयर अफ डाइस डिटरमाइन द प्रोबेबिलिटी अफ obtaining a sum of 10। डिटरमाइन द प्रोबेबिलिटी of obtaining a sum of 10 भनेर सोधिरहेछ है। सुरुमा अब यहाँनिर बुझ्नु पर्यो, यो हामीले सोधेको थियो 2072 को सीमा। यहाँनिर अब हामीले पहिलो केस त के सोच्नु भन्दाखेरि तपाईले जहिले पनि हाम्रो टोटल नम्बर अफ केसेस के हुन्छ हो त्यो कुरा सोच्ने हैन। त्यसपछि फेभरेबल केसेसहरु निकाल्ने। जस्तै दुईटा डाइस रोल गर्दाखेरि प्रोबेबल केसेसहरु के हुन सक्छ भन्दा एउटा डाइसमा 1 आएर अर्कोमा 1 आउन सक्छ हैन। एउटामा सपोज 1 2 यसरी गरेछ भने एउटामा 1 आएर अर्कोमा 2 पनि आउन सक्छ, 3 4 5 6। एउटामा 1 आउँदा 6 वटा आउँछ, अर्कोमा 2 आउँदाखेरि फेरि यो 6 वटा आउन सक्यो, 3 आउँदाखेरि 3 1 3 2 3 3 3 4 3 5 3 6, 4 आउँदाखेरि 4 1 4 2 4 3 4 4 4 5 4 6, 5 आउँदाखेरि यही, 6 आउँदाखेरि यही हैन। यो केसेसहरु आउन सक्छ। जम्मा जम्मी कतिवटा केसेस हुँदो रहेछ 36 वटा केसेस हुँदो रहेछ। त्यही भएर हामीले के लेख्छौं यहाँ हियर n equals to total number of cases equals to 6 times 6 equals to 36 भनेर लेख्न सक्छौं। अब फेभरेबल केसेस भेट्नु पर्यो। द टोटल नम्बर अफ फेभरेबल केसेस आर के हुन सक्छ 10 को सम पाउनु पर्यो। हामीसँग 1 2 3 4 5 6 छ, यता तल हामीसँग के छ 1 2 3 4 5 6। 3 भन्दा तलकोले दिदैन, जस्तै 3 + 6 भनेको हाईएस्ट सम हो। अब 9 आउँछ त्यसले दिदैन। अब हामीले ट्राई गर्नु पर्यो 4 देखि। 4 + 6 गर्दाखेरि आउँछ, यहाँनेर एउटा 4, 6 आउने भयो हैन। त्यसैगरी अर्को भनेको 5, 5 ले पनि दिन्छ हैन। त्यसैगरी अर्को भनेको 6, 4 ले पनि दिन्छ। यो एउटा केसले दिने भयो। अरु केसेसहरु केही छ केही पनि छैन। यो तीनटा केसेसहरुले हामीलाई दिने भयो है। त्यही भएर यहाँनेर हामीले के भेट्न सक्छौं। सो m इक्वल्स टु कति भयो त 3 हुने भयो। हाम्रो टोटल नम्बर अफ फेभरेबल केसेस भनेको 3 हुने भयो। तपाईले m इक्वल्स टु नम्बर अफ फेभरेबल केसेस इक्वल्स टु 3 लेख्दाखेरि अझै राम्रो देखिन्छ, साउन्ड हो भन्ने देखिन्छ है त। त्यो पनि लेख्नु होला। यहाँनेर अब के गर्न सकिन्छ, we know that probability of getting a sum of 10 equals to m by n equals to 3/36 equals to कति आउँछ 1/12 हैन। दुईटालाई 12 पटक चाहिँ हामीले रोल गर्यौं भने एक पटक चाहिँ 10 सम आउन सक्छ है भन्ने जस्तो कुरा आउँछ यहाँ है त। नेक्स्ट क्वेशन छ हाम्रो
नेक्स्ट क्वेसन यहाँनिर इन अ ड्र अफ अ कार्ड इन ए ड्र of a card from well shuffled deck from well shuffled SUFF well shuffled deck of 52 cards what is the probability that it is a king or a queen that it is a king or a queen भनेर सोधिरहेछ यो क्वेसन हामीले 2072 को सेट डी मा सोधिएको क्वेसन हो है यहाँनिर अब हामीलाई 52 वटा कार्ड दिएको छ भनेपछि हाम्रो टोटल नम्बर अफ केसेस के हुने भयो n इक्वल्स टु टोटल number of possible cases equals to 52 नै हुने भयो यहाँनिर अब हामीले के भेट्नु पर्ने छ फेभरेबल केसेस फर अ किङ भेट्नु पर्ने छ हैन सपोज अनि यहाँनिर किङ अर अ क्वीन भनेको छ किङ एन्ड ए क्वीन भनेको छैन किङ आउँदा पनि हुन्छ क्वीन आउँदा पनि हुन्छ भनिरहेछ हैन जुन एउटा आउँदा पनि हुन्छ भनिरहेछ यहाँ त हामीले जोडेर हेर्नु पर्यो यो दुईटै कुरालाई है यति बेला चाहिँ यो के भयो त एउटा डिपेन्डेन्ट इभेन्ट जस्तो काम गर्न सक्छ हैन एउटा डिपेन्डेन्ट इभेन्ट जस्तो यसले एक्ट गर्न सक्छ जस्तै यहाँनिर अब हामीले के लेख्न सक्छौं यम इक्वल्स टु फेभरेबल केसेस फर किङ इक्वल्स टु के हुन्छ 4 हुन्छ जम्मा जम्मी 4 वटा किङ हुन्छ त्यसैगरी अर्को भनेको हाम्रो के लेख्न सकिन्छ अब यहाँनेरि प्रोबेबिलिटी अफ गेटिङ अ किङ लाई हामीले पीके लेख्यौं भने m/n इक्वल्स टु 4/52 इक्वल्स टु 1/13 हुन्छ यदि मैले किङको मात्रै प्रोबेबिलिटी भेट्नु पर्यो भने 13 वटा कार्ड तान्दा एउटा किङ आउन सक्छ त्यसैगरी अगेन फेभरेबल m इक्वल्स टु फेभरेबल केसेस फर ए क्वीन भनेको सपोज कति हुन्छ 4 नै हुन्छ 4 वटा क्वीन हुन्छ हैन 4 वटा बेग्ला बेग्लै घरको 4 वटा रानी है देयरफोर पीक्यू भनेको नि कति हुन्छ त m/n इक्वल्स टु 4/52 इक्वल्स टु 1/13 आउने हो हैन हो यदि किङ र क्वीन छुट्टा छुट्टै निकाल्नु परेको 1/13 आउने रहेछ नाउ पी के और क्यू भनिरहेछ किङ र क्वीन जुनैमा एउटा आउँदा पनि के भयो त हामीलाई फाइदा त्यो दुईटै हाम्रो फेभरेबल केसेस हुन गयो है किङ र क्वीन आउनु नै के भयो त हाम्रो फेभरेबल केसेसको रूपमा त्यसलाई गनिन सकिन्छ किङ र क्वीन आउनु है भनेपछि यो इक्वल्स टु के हुन्छ सपोज पहिले 4 वटा तास थियो अब यहाँ त हामी 8 वटा ताससँग काम गरिरहेछौं ल यहाँ के और क्यू भनेको हाम्रो पीके प्लस पीक्यू हुन जान्छ 1/13 प्लस 1/13 इक्वल्स टु 2/13 हुन जान्छ है किनभने किङ अथवा क्वीन कुनै एउटा आउनु पनि हाम्रो के भयो त विन विन सिचुएसन भयो हैन हामीले जित्छौं ल त्यही भएर यहाँनिर अरमा हामीले यस्तो गर्नु पर्यो हैन हामीले दुईटैलाई सम गर्नुको मतलब के भयो दुईटाको प्रोबेबिलिटी जोडियो किनभने रिइन्फोर्स भयो नि त जस्तै तपाईलाई कसैले के भन्नु भन्दाखेरि कस्तो सिचुएसनको यहाँनेरि हामीले एउटा कुरा गर्न सकिन्छ होला भन्दा सपोज तपाईले एउटा स्क्रैच कार्ड पाउनु भयो स्क्रैच कार्डमा के छ त भन्दा कि त बाइक पाउने कुरा हुन्छ कि अब तपाईले केही पनि पाउनु हुँदैन कि त 20000 25000 पाउन सक्नुहुन्छ भन्दाखेरि त्यो भयो तर तपाईले फेरि स्क्रैच कार्डमा के थप्दै अरे भन्दा तपाईले बाइक पनि पाउन सक्नुहुन्छ 50000 पनि पाउन सक्नुहुन्छ 25000 पनि पाउन सक्नुहुन्छ नि त तपाईको कुनै न कुनै एउटा लटरी जित्ने त चान्सेस बढ्यो नि त हैन 25000 नपाए नि बा मैले 15000 पो पाइहाल्छु कि हैन हो त्यस्तो पनि आउँछ हो त्यही भएर त्यति बेला हामीले प्रोबेबिलिटी हाम्रो एड अप भएर गयो ठीक छ त्यही भएर एडिसन गरायो है हामीले
नेक्स्ट क्वेसन हाम्रो हेरौँ, two dices are rolled once. What is the probability of getting a total of what is the probability of getting a total of 8 or 7 भनेर भनिरहेको छ यहाँ। र यो भनेको हाम्रो के छ 2072 को सेट ई को क्वेसन हो। यहाँनिर दुईटा डाइसेसहरू सँगै रोल गरिएको छ र वाट इज द प्रोबेबिलिटी अफ गेटिङ अ टोटल अफ 8 or 7 भनेको छ। यहाँनिर हामीले अब जम्मी दुईटा डाइसेस रोल गर्दाखेरि कति के आउन सक्छ भन्दा 36 वटा प्रोबेबिलिटी आउन सक्छ। हामीले माथिको क्वेसन्सहरूमा यो भन्दा अघि गरेको भन्दा ठ्याक्कै माथिको क्वेसन्समा पनि हेरेका थियौँ कि अब त्यहाँनिर 36 वटा चाहिँ टोटल नम्बर अफ केसेसहरू हुन सक्छ है। यसको सोलुसनमा यहाँनिर हेरौँ, when two dices are thrown together, when two die भन्थ्यो होला डबललाई, when two dice are thrown together then ns equals to 36 where s is sample space। तपाईले बनाएर पनि हेर्न सक्नुहुन्छ के आउँछ भनेर। let a be the event of getting a total of 8 भनेर भनौँ। देन 8 आउने प्रोबेबिलिटी के हुन सक्छ, एउटा भनेको तपाईले 2,6 गर्नुभयो भने नि 8 आउँछ, अर्को भनेको तपाईले 3,5 गर्नु भने नि 8 आउँछ, अर्को 4,4 आयो भने पनि हुन्छ, त्यसैगरी 5,3 आयो भने पनि हुन्छ र 6,2 आयो भने पनि हुन्छ हैन। अब त्यो भन्दा माथि त जाँदैन है, यसरी निकाल्न सक्यो। देयरफोर कति रहेछ त कार्डिनालिटी भनेको जम्मा 1 2 3 4 5 हुने रहेछ एन्ड प्रोबेबिलिटी अफ गेटिङ टोटल अफ 8 को के हुन्छ यहाँनिर भ्यालु NA डिभाइडेड बाई NS इक्वल्स टु 5 डिभाइडेड बाई 36 हुन सक्छ। देन लेट B be event of getting a total of 7 भनेर भनौँ। अब 7 आउने भनेर हेरौँ है त। देन B इक्वल्स टु सुरुमा एउटा 2,5 भयो, 3,4 भयो, 4,3 भयो, 5,2 भयो अनि अर्को भनेको 6,1 पनि जान्छ र 1,6 पनि जान्छ। यो एउटा छुटाएको छु है मैले। ल यति भ्यालुजहरू आउन सक्छ। देयरफोर जम्मी कति आयो त यहाँनिर 1 2 3 4 5 6 वटा आयो एन्ड 7 को टोटल आउने प्रोबेबिलिटी कति हुने रहेछ NB डिभाइडेड बाई NS इक्वल्स टु 6/36 आयो। अहिले यसलाई क्यान्सल नगरौँ, एकछिनमा गरौँला है त। हियर A इन्टरसेक्सन B इक्वल्स टु नट हुन्छ। अब एन्डको केसेस आएको छैन यहाँनिर, यो त दुईटा भनेको एक्सक्लुसिभ म्युचुअली एक्सक्लुसिभ इभेन्ट जस्तो भयो, एउटा आउँदा अर्को आउँदैन। अब यहाँनिर इन्टरसेक्सनको कुरा पनि आएन, त्यही भएर यो 0 हुने भयो। सो PA और B इक्वल्स टु PA प्लस PB इक्वल्स टु यहाँनिर 5/36 प्लस 1/36 सरी 6/36 इक्वल्स टु 11/36 आउने भयो। PA और PB भनेर यहाँनिर आयो है त। ल यसरी हामीले यसलाई बुझ्न सक्छौँ। नेक्स्ट क्वेसन छ हाम्रो द चान्स that A can solve a problem is the chance that A can solve a problem is 3/5 and the chance that B can solve the problem is 2/3 and the chance that B can solve the problem is 2/3. Find the probability that the problem is solved.
find the probability that the problem is solved भनिरहेछ। यो क्वेसन भनेको हाम्रो सेट सी 2071 मा सोधिएको क्वेसन हो। ल क्वेसन बुझौँ। क्वेसन बुझ्न त्यस्तो केही पनि छैन। ए को कुनै पनि प्रब्लम सल्भ गर्न सक्ने प्रोबेबिलिटी भनेको 3/5 दिएको छ र बी को त्यही प्रब्लम सल्भ गर्न सक्ने एबिलिटी अथवा प्रोबेबिलिटी भनेको 2/3 भनेर दिएको छ। यहाँनिर हामीले के भेट्नु पर्ने छ, फाइन्ड द प्रोबेबिलिटी द्याट द प्रब्लम इज सल्भड, हैन। प्रब्लम सल्भ भएको प्रोबेबिलिटी कति हुन्छ भनेर दिइरहेछ है। यसको ल्याङ्ग्वेज मैले लेखिनँ, यहाँनिर तपाईँले यसको ल्याङ्ग्वेज लेख्नु होला। जस्तै सोलुसनमा तपाईँले सुरुमा के लेख्नु भन्दा प्रोबेबिलिटी अफ प्रब्लम सल्भड बाई ए भनेर लेख्ने, त्यसपछि पिए भनेर लेख्ने, इक्वल्स टु पिए भनेर लेख्ने। यो भनेको 3/5 हुन्छ। त्यसै गरी प्रोबेबिलिटी अफ प्रब्लम सल्भड बाई बी इक्वल्स टु भनेर लेख्ने, पिबी लेख्ने, इक्वल्स टु 2/3 भनेर लेख्ने है। पिए र पिबी आयो यहाँनिर। अब प्रोबेबिलिटी द्याट प्रब्लम इज सल्भड, प्रोबेबिलिटी द्याट प्रब्लम इज सल्भड भनेको कस्तो खालको प्रोबेबिलिटी हामीले यहाँनिर भेट्नुपर्छ होला भन्ने कुरा हेर्नु पर्यो है त। कति प्रोबेबिलिटी आउँछ भन्ने कुरा हेर्नुपर्ने हुन्छ यहाँ। जस्तै कि त एले पनि सल्भ गर्न सक्छ कि बीले पनि सल्भ गर्न सक्छ, हैन। दुईटामा एउटाले सल्भ गर्नु पर्यो है भनेर भनिरहेछ। बोथ ह्याभ सल्भ द प्रब्लम भनेको केसै बेग्लै हुन्थ्यो यहाँनिर। तर यहाँनिर के भनेको छ, प्रब्लम इज सल्भड, हैन। अब प्रब्लम सल्भ गर्न सक्ने दुईजना मान्छे छन्, ए र बी, दुईटाको प्रोबेबिलिटी पनि दिएको छ हामीलाई है। र के गर्नु पर्यो त हामीले यहाँनिर, अब ए और बी दुईटैले अब लागे, अब दुईटैको प्रोबेबिलिटी हामीले कम्बाइन गर्छौँ यहाँनिर। जस्तै तपाईँले रिजल्ट भन्नुहुन्छ अगाडि गएर, जस्तै के गर्नु भयो अरे भन्दा एउटा गाउँमा के छ अरे भन्दा ड्याम छ अरे, हैन। त्यो ड्याममा अब पानी रोक्ने भयो, ड्याम भनेको के भयो अरे भन्दा ड्याम भत्कियो अरे क्या, भत्किन थाल्यो अरे है, भत्किन थाल्यो अरे। अब त्यसलाई रिपेयर गर्नु पर्यो। अब त्यसलाई रिपेयर गर्दाखेरि दुईजना इन्जिनियरहरू बोलायौँ हामीले। अब एउटा मात्रै इन्जिनियर भएको भए तपाईँले के भन्नुहुन्थ्यो, यो ड्याम बन्नको लागि लगभग अब जे होला नि 20% चाहिँ बन्न सक्ने आशा छ है भनेर भन्नुहुन्थ्यो। अब दोस्रो इन्जिनियर मात्रै भएको भए तपाईँले भन्नुहुन्छ ल ठिक छ 15% थियो होला भनेर भन्नुहुन्छ है। अब दुईटै इन्जिनियर भएपछि त्यो त आशा बढ्ने भयो नि त, प्रोबेबिलिटी बढ्ने भयो नि त्यहाँनिर कि होइन दुईजनामा एउटाले त प्रब्लम सल्भ गर्न सक्ला नि भनेर अब नयाँ प्रोबेबिलिटी निकाल्नु पर्यो त्यहाँ। किनभने त्यहाँनिर दुईटा इन्जिनियरहरूले एउटै ठाउँमा काम गरिरहेछन्। यहाँ पनि त्यस्तै केस हो, दुईटा प्रब्लम सल्भरहरूले एउटै प्रब्लम चाहिँ सल्भ गरिरहेछन् है। ल त्यही कुरालाई हामी मध्यनजर राख्दै यसलाई हेरौँ है त। यहाँनिर हाम्रो कस्तो कन्सेप्ट्सहरू चाहिँ युज गर्नुपर्ने हो है, कसरी चाहिँ यसलाई अलिकति राम्रो तरिकाले बुझेर गर्न सकिन्छ ल भन्दा यहाँनिर पिए और पिबी गर्नु, पिए और बी गर्नु पर्यो। किन भन्दा एले पनि सल्भ गर्न सक्छ, बीले पनि सल्भ गर्न सक्छ, और इट क्यान बी सल्भ बाई बोथ भनेर भन्न सकिन्छ। अब हाम्रो पिए और बी भनेको त के हो, पिए और बी भनेको पिए को प्रोबेबिलिटी प्लस पिबी को प्रोबेबिलिटी माइनस पिए इन्टरसेक्सन बी को प्रोबेबिलिटी भने जस्तो भयो। अब यहाँनिर हामीले माइनस किन गऱ्यौँ त, हैन। यहाँनिर हामीले माइनस पिए इन्टरसेक्सन बी किन गऱ्यौँ भन्दाखेरि इन्डिपेन्डेन्टली हामी यहाँनिर कस्तो हेर्न खोजिरहेछौँ भने पिएले मात्रै उसकै मात्र क्षमताले सल्भ गरेको र पिबीमा उनीहरूकै क्षमताले सल्भ गरेको जस्तो यस्तो हुन्छ। हामीले सेटहरूमा हेरेका छौँ होला, यसरी दुईटा सर्कल बनाइन्छ है। अब यहाँनिर के छ भन्दा जब मैले पिए को प्रोबेबिलिटी भेट्छु, यो पिए को प्रोबेबिलिटीमा खासमा कस्तो हुन्छ भने नि, सपोज पिए छ अनि यहाँनिर बी छ, यसले के जनाउँछ भन्दा बी को काम भइसक्यो, अब एले गर्नुपर्ने छ। यो भनेको पिए इन्टरसेक्सन बी हुन्छ, यहाँनिर पिबी हुन्छ हैन। अब यहाँनिर यो दुईटैको कुरा जोडिए जस्तो बुझ्न सकिन्छ क्या। जस्तै सेटमा एउटा पिए भन्दा हामी के बुझ्थ्यौँ, पिए भन्दा पी नट ए प्लस पिए इन्टरसेक्सन बी भनेर बुझ्थ्यौँ। त्यसै गरी पिबी भनेको पी नट बी प्लस पी ए इन्टरसेक्सन बी भनेर बुझ्थ्यौँ नि। हो एउटा इन्टरसेक्सन चाहिँ यहाँनिर काटिया हो क्या, एउटा इन्टरसेक्सन काटिए जस्तो। अब एले मात्रै काम गर्दा कति आउँछ है,
एले मात्रै काम गर्दाखेरि कति हुन्छ, बीले मात्रै काम गर्दाखेरि कति हुन्छ र अन्तिममा माइनस पी इन्टरसेक्सन बी भनेको चाहिँ एउटा काटियो यो एउटा काटियो भने त दुईजनाले काम गरेको सम पनि यहाँनिर जोडिन्छ नि त हो। त्यस्तै केसेसहरू चाहिँ देखाउन खोज्यो हामीले। तपाईँले एक्जियोमेट्रिक सेट थ्योरी भनेर थ्योरीमा कतै पढ्नु भयो होला नि, सेट थ्योरीको कन्सेप्ट्सहरू युज गरेर हामीले काम गर्छौँ भनेर हो, त्यही कन्सेप्ट्सहरू युज गरेर। अब पिएको कति छ 3/5 छ र पिबीको कति छ 2/3 छ। अब पी इन्टरसेक्सन बी त तपाईँले भेट्न सकिहाल्नुहुन्छ, पिए टाइम्स पिबी गर्ने हो, त्यो भनेको 6/15 आउँछ यहाँनिर है। 6 कति आयो 15 आउन गयो, यो भ्यालु कति आउँछ 13/15 आउन जान्छ है त। क्यालकुलेसन गर्न सक्नुहुन्छ तपाईँहरूले। ल यो क्वेसन यहाँनिर भयो। त्यसपछि नेक्स्ट क्वेसन के छ भने हाम्रो नेक्स्ट क्वेसन, 2 coins are tossed simultaneously. 2 coins are tossed simultaneously. Find the sample space. Find the sample space. त्यसपछि find the probability that both are heads. Find the probability that both are heads भनेर भनिरहेको छु म। अब यो चाहिँ हामीले केमा सोधेको छ, सेट डीमा सोधेको छ 2071 को। यसको सोलुसन हेरौँ। यहाँनिर के छ त, अब 2 coins are tossed simultaneously, find the sample space। सुरुमा स्याम्पल स्पेस भेट्नु पर्यो, त्यसपछि बोथ आर हेड्स वाला। यसको स्याम्पल स्पेस के हुन्छ, इफ 2 coins are tossed, the sample space S is given by के हुन्छ हाम्रो स्याम्पल स्पेस भनेको S इक्वल्स टु, अब दुईटा टस गर्दाखेरि हेड आउन सक्छ, हेड टेल आउन सक्छ, टेल हेड आउन सक्छ, टेल आउन सक्छ। यही हो स्याम्पल स्पेस, योभन्दा अर्को एक्स्ट्रा त केही पनि आउँदैन हैन, यति नै 4वटा हो। यसपछि प्रोबेबिलिटी अफ बोथ हेड्स, प्रोबेबिलिटी अफ बोथ हेड्स इक्वल्स टु के छ यहाँ पिएचएस, दुईटै हेड्स आउने प्रोबेबिलिटी के छ, नम्बर अफ फेभरेबल केसेस डिभाइडेड बाई टोटल नम्बर अफ पोसिबल केसेस। अब नम्बर अफ फेभरेबल केसेस कति छ, एउटा छ, हेर्नुहोस् त एउटा मात्रै, दुईटै हेड आएको छ 1 आयो, र फेभरेबल टोटल नम्बर अफ केसेस के छ 4 छ। फाइनली कति आयो 1/4 चाहिँ हाम्रो एन्सर आउन गयो हैन। नम्बर अफ फेभरेबल केसेस डिभाइडेड बाई टोटल नम्बर अफ पोसिबल केसेस गर्दाखेरि। नेक्स्ट क्वेसन छ हाम्रो, a card is drawn, a card is drawn from a well shuffled deck of cards, from a well shuffled deck of cards भनेको छ। What is the probability that it is a king or a diamond? What is the probability that it is a king or a diamond भनेको छ है, किङ अर ए डायमन्ड भनेको छ। सुरुमा त अब वेल सफल डेक अफ कार्ड्स भनिसकेपछि यसको स्याम्पल स्पेस भनेको 52वटा हुन्छ, 52 हुन्छ, किनभने कार्डै जम्मा 52वटा छ भने त्यसमा केही पनि अरू कुरा आउँदैन है। भनेपछि हाम्रो टोटल नम्बर अफ केसेस, टोटल नम्बर अफ केसेस इक्वल्स टु के हुन जान्छ 52 हुन जान्छ। अब यहाँनिर हामीले के भेट्नु पर्यो भन्दाखेरि, सुरुमा के भेटौँ भन्दा किङ आउने प्रोबेबिलिटी भेटौँ, त्यसपछि डायमन्ड आउने प्रोबेबिलिटी भेटौँ, र अब किङमा पनि त डायमन्ड पर्छ नि हैन, डायमन्डमा पनि किङ पर्छ, एउटा डायमन्डको किङ पनि हुन्छ हो, त्यो प्रोबेबिलिटी हामीले घटाउन सक्छौँ। यहाँनिर सुरुमा के गर्नु पर्यो, m इक्वल्स टु नम्बर अफ फेभरेबल केसेस, नम्बर अफ फेभरेबल केसेस फर ए किङ इक्वल्स टु के लेख्न सकिन्छ
4C1 हुन्छ हैन, 4C1 हुन्छ, यो भनेको 4 हुन्छ। देयरफोर किङ आउने प्रोबेबिलिटी कति भयो त भन्दा m/n इक्वल्स टु 4/52 आउने भयो। त्यसै गरी अर्को के छ यहाँनेरि, m इक्वल्स टु नम्बर अफ फेभरेबल केसेस फर ए डायमन्ड। अब एउटा तासको गड्डीमा त 13 वटा डायमन्ड हुन्छ भनेपछि 13 हुने भयो। देयरफोर p अफ डायमन्ड्स इक्वल्स टु m/n इक्वल्स टु कति हुन्छ, 13/52 हुन्छ। फाइनल्ली m अर्को m इक्वल्स टु फेभरेबल केसेस फर ए किङ एन्ड ए डायमन्ड इक्वल्स टु के हुन्छ, किङ र डायमन्ड सँगै आउने प्रोबेबिलिटी भनेको त के हो, किङ अफ डायमन्ड नै हो, एउटा केसमा मात्रै आउँछ। किङ र डायमन्ड सँगै आउनुको मतलब तासमा किङ पनि हुन्छ डायमन्ड पनि हुन्छ, एउटा मात्रै केस हुन्छ भनेपछि देयरफोर पी किङ एन्ड डायमन्ड आउने प्रोबेबिलिटी भनेको 1/52 हुने रहेछ। त्यसैले फाइनल्ली हामीले के लेख्न सक्छौँ, पी के अर डी इक्वल्स टु पीके प्लस पीडी माइनस पीके एन्ड डी लेख्न सकिन्छ। यहाँनिर अब 4/52 प्लस 13/52 माइनस 1/52, यो भनेको 16/52 आउँछ, इक्वल्स टु 4/13 आउँछ है। यो केसेसहरू हाम्रो आउने भयो। यहाँनिर अब नेक्स्ट क्वेसन भनेको के छ, 2 डाइस आर रोल्ड साइमल्टेनियसली, 2 डाइस आर rolled simultaneously. What is the probability of turning the same digit in both dice? What is the probability of turning the same digit, of turning the same digit in both dice? इन बोथ डाइस भनेर छ यहाँनिर। ल यो केस हेरौँ है त। यो क्वेसन हामीलाई सोधिएको थियो सप्लिमेन्टरी एक्जामको 2069 मा है त। यसको एन्सर हेरौँ, दुईटा डाइसहरू साइमल्टेनियसली रोल भयो, वाट इज द प्रोबेबिलिटी अफ टर्निङ द सेम डिजिट इन बोथ डाइस। एकदमै सिम्पल क्वेसन। सुरुमा के गर्नु पर्यो, फेभरेबल केसेस, टोटल नम्बर अफ केसेस के हुन्छ, एन इक्वल्स टु टोटल नम्बर अफ केसेस इक्वल्स टु 6 × 6 भनेको 36 हुन्छ। अब यम इक्वल्स टु टोटल नम्बर अफ फेभरेबल, टोटल नम्बर अफ फेभरेबल केसेस निकाल्नु पर्यो। फेभरेबल केसेस के हुन्छ त, 1 1 2 2 3 3 4 4 5 5 6 6, यही त बोथ डाइसमा सेम डिजिट आउनु पर्यो। कतिवटा हुँदो रहेछ, 6 वटा हुँदो रहेछ हैन। फाइनल्ली देयरफोर प्रोबेबिलिटी अफ गेटिङ के त सेम डिजिट इन बोथ डाइस इक्वल्स टु m/n पनि लेख्दिउँ न, m/n इक्वल्स टु 6/36 इक्वल्स टु 1/6 भनेर भन्न सकिन्छ है त। ल अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर हाम्रो के छ नेक्स्ट क्वेसन, फ्रम 20 टिकट्स, from 20 tickets marked from 1 to 20, one is drawn at a random. One is drawn at random. Find the probability that it is a multiple of 4 or 5. Find the probability that it's a multiple of 4 or 5 भन्न सकिन्छ है। यो क्वेसन सोधेको थियो हामीलाई सेट ए 2069 मा सोधिएको क्वेसन हो।
ल यसको एन्सर हेरौँ है त। सोलुसनमा सुरुमा के छ, फ्रम 20 टिकट्स मार्क फ्रम 1 to 20 है। जम्मा जम्मी स्याम्पल स्पेस भनेको कति हुनु रहेछ यहाँनिर, स्याम्पल स्पेस इक्वल्स टु यहाँनिर 1 देखि 20 सम्म छ है, 1 2 3 हुँदै 20 सम्म छ। यही नै हाम्रो के हुने भयो, स्याम्पल स्पेस हुने भयो। 20 टिकट्स फ्रम मार्क फ्रम 1 to 20 एउटा ड्र गरियो। फाइन्ड द प्रोबेबिलिटी द्याट इट इज अ मल्टिपल अफ 4 or 5 भनेर भनेको छ। अब हाम्रो फेभरेबल केसेसहरू हेर्नु पर्यो। सुरुमा हामी के हेर्छौँ, मल्टिपल अफ 4 आउने कतिवटा केसेसमा आउन सक्छ, मल्टिपल अफ 4 फ्रम 1 to 20। अर्को केसमा यही गर्ने के, सुरुमा कुन दिएको छ त्यसको प्रोबेबिलिटी कति आउँछ भेट्ने, त्यसपछि दोस्रो कति आउँछ त्यो भेट्ने, र यो दुइटै एकैचोटि कति आउन सक्छ त्यो भेट्ने, र के गरिदिने सबट्र्याक्ट गरेर काम गर्ने। यहाँ मल्टिपल अफ 4 भनेको 4 8 12 16 20 आउन सक्छ भनेपछि यहाँनिर हाम्रो ए को भ्यालु त भेट्यो। त्यसपछि बी हामीले के भनौँ, मल्टिपल अफ 5 फ्रम 1 to 20 भने के आउँछ, 5 10 15 र 20 चारवटा नम्बर्सहरू आयो है। अब प्रोबेबिलिटी अफ गेटिङ ए भनेको के हुन्छ, जम्मा जम्मी कति छ 5 छ नि, एनए डिभाइडेड बाई एनएस इक्वल्स टु ए भनेको कति छ 5 छ, जम्मा जम्मी 20 छ, इक्वल्स टु 1/4 आउन गयो। त्यसै गरी प्रोबेबिलिटी अफ गेटिङ बी भनेको कतिवटा फेभरेबल केसेस फर बी छ, डिभाइडेड बाई स्याम्पल स्पेस इक्वल्स टु 4/20 इक्वल्स टु 1/5 आउन गयो। अब बोथ ए एन्ड बी आउन सक्ने, प्रोबेबिलिटी अफ गेटिङ बोथ ए एन्ड बी भनेको कस्तो त, 4 को पनि मल्टिपल र 5 को पनि मल्टिपल। कुन कुन हुन्छ त, 4 र 5 को मल्टिपल भन्दा 20 हुन्छ भनेपछि एन ए इन्टरसेक्सन बी डिभाइडेड बाई एनएस इक्वल्स टु 1/20 आउने भयो होइन त। दुइटैको आखिरी दुइटैमा आउन सक्ने। अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ कि हामीले किन यहाँ सबट्र्याक्ट गर्छौँ भनेर। अब पिए र पिबीमा दुइटैमा 20 आइसक्यो, फेरि मैले अर्को 20 जोड्ने भन्दा काम भएन, त्यही भएर म एउटा 20 घटाइदिन्छु ताकि 4 8 12 16 20 5 10 15 आउने प्रोबेबिलिटी जस्तो हुन्छ, र 20 दुईचोटि रिपिट गऱ्यो भने त हामीले एक्स्ट्रा प्रोबेबिलिटी जोडे जस्तो हुन्छ नि त, त्यही भएर एउटा चाहिँ हामी घटाइदिन्छौँ कि यहाँनिर। यो इक्जाम्पलले चाहिँ ठ्याक्कै क्लियर बनाउने रहेछ है। ल अब प्रोबेबिलिटी के आउने, 5 को मल्टिपल आउने अथवा 4 को मल्टिपल आउने भनेको पिए प्लस पिबी माइनस पिए इन्टरसेक्सन बी हुन्छ। पिए भनेको 1/4, यतापट्टि 1/4 नै हो नि, 1/5 माइनस 1/20 इक्वल्स टु यहाँनिर 20 लिम, यहाँनिर 5 आयो, यहाँ 4 आयो, 1 आयो, 8/20 भनेपछि 4 टाइम्स 2 भनेको 8 डिभाइडेड बाई 5 2/5 आउने भयो यो प्रोबेबिलिटी। यो त एकदम सिम्पल क्वेसन्सहरू नै छ, त्यस्तो गाह्रो यहाँनिर केही पनि छैन है त। त्यसपछि थ्योरी क्वेसन्सहरू पनि कहिलेकाहीँ सोध्ने गरेको छ है, थ्योरी क्वेसन्सहरू पनि सोध्छ। जस्तै म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेको के हो, डिपेन्डेन्ट केसेसहरू भनेको के हो, कुनै एक्सपेरिमेन्ट पर्फर्म गर्दा भनेको छ। म तपाईँलाई यसलाई मुखैले भनिदिन्छु है त। म्युचुअली एक्सक्लुसिभ इभेन्ट्सहरू भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा आउँदा अर्को नआउने भन्न खोजे हो है। बुझाइदिन्छु त्यो कुरालाई, तपाईँले इलाबोरेट गरेर लेख्नु होला। कस्तो भन्यो त, एउटा आउँदाखेरि अर्कोलाई एक्सक्लुड गर्ने, ठिक छ। एउटा अकर हुँदा अर्को अकर हुनु भएन। जस्तै मैले एउटा कोइन टस गरेँ भने त्यसमा हेड आयो भने त्यसले त टेललाई आउन रोक्ने भयो नि त, हेड र टेल त सँगै आउन सक्दैन। हेड आयो भने टेल छोपिन्छ है, टेल आयो भने हेड छोपिन्छ, त्यो दुइटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट भयो, हेड र टेल आउने। त्यसै गरी एउटा डाइसमा यदि 1 आउँछ भने 2 3 4 5 6 त छोपिने भयो नि, 2 आउँछ भने 1 3 4 5 6 छोपिने भयो, त्यो पनि एउटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट्सहरू हुने भयो है। एउटा आउँदाखेरि अरू आउनु भएन, ठिक छ। एउटा मात्रै अकर हुनसक्छ एउटा ट्रायलमा, हो त्यो भयो। अर्को के छ यहाँनिर, डिपेन्डेन्ट केसेसहरू अथवा डिपेन्डेन्ट इभेन्ट्सहरू भनेको छ। यसले के भन्छ भने एउटा इभेन्ट अकर भएर अर्को इभेन्टलाई असर गर्छ भने त्यस्तो भनेको के हो, डिपेन्डेन्ट इभेन्ट्सहरू हो, ठिक छ। जस्तै हामीले के गर्यौँ भन्दाखेरि एउटा तासको गड्डी छ, त्यो तासको गड्डीबाट एउटा तास तान्यौँ,
त्यो तास तानेर फेरि त्यो गड्डीमा राखेनौँ। पहिले त कतिवटा तास हुन्थ्यो, 52वटा तास हुन्थ्यो, अब जम्मा जम्मी 51वटा तास छ। अब यस्तो भयो भने त प्रोबेबिलिटीमा असर गर्ने भयो नि, होइन? एउटा तास तानेर हामीले त्यसलाई रिप्लेसमेन्ट गरेनौँ भने, रिप्लेसमेन्ट भनेको त्यहाँनिर राखेनौँ भने त्यसले के गर्छ, प्रोबेबिलिटीमा असर गर्यो, होइन? त्यही भएर यो एउटा डिपेन्डेन्ट इभेन्ट भयो, एउटाले अर्कोलाई असर गर्छ भने त्यस्तो इभेन्टलाई चाहिँ डिपेन्डेन्ट इभेन्ट्सहरू भन्छ। अर्को सिम्पल इक्जाम्पल कसरी बुझ्न सकिन्छ, सपोज एउटा यहाँनिर यल्लो बल छ, यहाँनिर अर्को पिङ्क बल छ, यहाँनिर अर्को यल्लो बल छ। अब तपाईँलाई कसैले सोध्यो यहाँनिर यो ब्लू बल आउने प्रोबेबिलिटी भनेको कति छ, 1/3 हुन्छ, 3वटा बल छ, एउटा आउने यो भयो। अब तपाईँले के गर्नुभयो त, सबैको प्रोबेबिलिटी कति छ हेर्नुहोस् त, सबैको प्रोबेबिलिटी यहाँनिर यो पनि 1/3 छ, यो पनि के छ 1/3 छ, सबैको 1/3 छ नि। अब तपाईँले ठ्याक्कै के गर्नुभयो, यो ब्लू बल झिकिदिनु भयो, होइन? ब्लू बल गयो तपाईँको पकेटमा। अब तपाईँले कसैले सोध्यो यल्लो बल आउने प्रोबेबिलिटी कति छ भनेर भन्यो भने जम्मा जम्मी यहाँ त 2टा बल बाँकी छ, 1/2 भयो, होइन? प्रोबेबिलिटीमा असर पर्यो नि। त्यही भएर यस्तो प्रोबेबिलिटीलाई चाहिँ अथवा यस्तो केसेसहरू, यस्तो इभेन्ट्सहरूलाई डिपेन्डेन्ट इभेन्ट्स भनेर भन्न सकिन्छ। ठिक छ, कुरा बुझ्यो? ल, अब नेक्स्ट क्वेसनतर्फ जाउँ। नेक्स्ट क्वेसन के छ भने 5 men in a group of 20 are graduates. 5 men in a group of 20 are graduates भनेर भनिएको छ। If 3 men are chosen, if 3 men are chosen out of random, what is the probability of at least one being graduate? What is the probability of at least one being a ग्रेजुएट भनेर भनिरहेछ। यो क्वेसन अब 2066 को क्वेसन हो है। जम्मा जम्मी के छ त, एउटा 20 जनाको ग्रुप छ, त्यो 20 जनाको ग्रुपमा 5 जना मान्छेहरू चाहिँ ग्रेजुएट्सहरू छन् र त्यहाँबाट हामीले 3 जना र्यान्डमली चुज गर्यौँ भने ग्रेजुएट्सहरू कतिजना हुन सक्छन् भन्ने केसहरू गरिरहेछ। अब मान्छेहरूको विभिन्न त्यहाँनिर जब्सहरू हुनसक्छ अथवा विभिन्न फिल्ड अफ एक्सपर्टिजहरू हुनसक्छ है। त्यही भएर 20 जनाको मान्छेलाई यदि हामीले 3 जनाको ग्रुपमा डिफाइन गर्ने हो भने हामीले कतिवटा ग्रुप बनाउन सक्छौँ त्यो कुरा सुरुमा हेरौँ है त। त्यो हेरौँ। त्यसपछि हाम्रो अर्को केसेस भनेको के छ त, 5 जना चाहिँ ग्रेजुएट छन्, 15 जना नन ग्रेजुएट छन् हैन, र 15 जनाबाट 3 जना हामीले सेलेक्ट गर्यौँ हैन। जस्तै यसलाई कसरी बुझ्न सकिन्छ भने हामीलाई फिक्स थाहा छ 5 जना ग्रेजुएट छन्, 15 जना के भयो त नन ग्रेजुएट्सहरू भए। सपोज अब 15 जनाबाट 3 जना मान्छे हामीले सेलेक्ट गर्यौँ भने है, 15 जनाबाट 3 जना मान्छे हामीले सेलेक्ट गर्यौँ भने त्यसले त हामीलाई नन ग्रेजुएट सेलेक्सन गर्ने तरिका कति छन् भनेर दिन्छ कि दिँदैन। 15 जनाबाट 3-3 जनाको ग्रुप बनाएर हामीले नन ग्रेजुएटहरू 3 जनाको ग्रुपमा कसरी सेलेक्ट गर्न सक्छौँ त्यो प्रोबेबिलिटी आयो है। तर हाम्रो टोटल प्रोबेबिलिटी हामीले कसरी निकालिरहेको छौँ यहाँ, प्रोबेबिलिटी अफ ग्रेजुएट आउने र प्रोबेबिलिटी अफ नन ग्रेजुएट आउने टोटलको सम भनेको के हुन्छ 1 हुन जान्छ है। यसलाई गरेर देखाउँदाखेरि तपाईँले अझै मजाले बुझ्नुहुन्छ होला, कन्फ्युजन हुनसक्छ है। ल हेरौँ, n इक्वल्स टु टोटल नम्बर अफ पोसिबल केसेस इक्वल्स टु कति हुन्छ 20 जनामा 3 जनालाई को ग्रुप बनाउने हो भने कस्तो ग्रुप बन्ला यो भयो। अब यहाँनिर के छ, सिन्स 5 men out of 20 are graduates, 20 minus 5 equals to 15 are non graduates हैन, यिनीहरू नन ग्रेजुएट्स हुने हो। So 3 men can be selected from 15 in, so 3 men can be selected from 15 in 15
15C3 वेज हुने भयो है। देयरफोर यहाँनिर अब प्रोबेबिलिटी अफ गेटिङ नन ग्रेजुएट भेट्ने प्रोबेबिलिटी भनेको कति हुन्छ 15C3 डिभाइडेड बाई 15 20C3 यही त हो। अब यसलाई डिभाइड गर्ने हामीले यहाँनिर के छ 15C3 डिभाइडेड बाई यहाँनिर 20C3 यो भ्यालु कति आउँछ 91/228 आउँछ 91/228 आयो। अब फाइनली हामीले यहाँनिर के गर्न सक्छौँ त भन्दा देयरफोर P एटलिस्ट 1 ग्रेजुएट इक्वल्स टु 1 माइनस P नन ग्रेजुएट। अब यसले के गर्यो यहाँनिर हेर्नुहोस् है त हाम्रो टोटल प्रोबेबिलिटी भनेको जहिले पनि 1 हुन्छ र त्यो प्रोबेबिलिटीबाट हामीले नन ग्रेजुएट जति सबै हटाइदियौँ नन ग्रेजुएट आउने प्रोबेबिलिटी जति हामी सबै रिमुभ गरिदियौँ भने त्यहाँबाट हामीले के आउँछ कम्तीमा एउटा ग्रेजुएट त हुनसक्छ नि भन्ने प्रोबेबिलिटी आउँछ कि आउँदैन आउँछ नि। जस्तै यसले के भन्न खोजे हो भन्दा एउटा बोरा छ त्यो बोरामा आलु छ हैन त्यो आलुमा हामीले त्यहाँनिर कुहिएको आलु पनि छ राम्रो आलु पनि छ मैले कुहिएको जति सबै हटाइदिएँ भने त्यहाँनिर त अब नकुहिएको आलु आउने प्रोबेबिलिटी आउँछ नि त धेरै हैन हुन सक्ला कहीँनिर बिचमा अलिअलि कुहिएको हुन सक्ला तर धेरै त के हुन्छ राम्रो आलु आउँछ नि हो त्यस्तै केस भयो क्या यहाँनिर टोटालिटीबाट मैले नन ग्रेजुएट्सहरू हटाइदिएँ भने अब ग्रेजुएट आउन सक्ने प्रोबेबिलिटीको कुरा यहाँनिर आयो 1 माइनस गर्दाखेरि 1 माइनस 91/228 भनेको 228 भनेको चाहिँ यहाँनिर हाम्रो भ्यालु भनेको 137 डिभाइडेड बाई 228 आउन गयो। एकदम सिम्पल क्वेसन छ है त यस्तो एप्रोचमा तपाईहरुले गर्न सक्नुहुन्छ है। ल यो भयो। यसपछि नेक्स्ट क्वेसन गिवन PA equals to 0.4 PA union B equals to 0.56 PB equals to 0.3 अब क्वेसन के छ आर A and B इन्डिपेन्डेन्ट भनेर सोधिरहेछ यहाँनिर A र B इन्डिपेन्डेन्ट हो भनेर सोधिरहेछ हो कि होइन हेरौँ न त एकचोटि। अब यहाँनिर PA युनियन B इक्वल्स टु के हुन्छ PA प्लस PB माइनस PA इन्टरसेक्सन B हुन्छ। अब PA युनियन B भनेको कति छ 0.56 इक्वल्स टु 0.4 प्लस 0.56 अनि यहाँ माइनस PA इन्टरसेक्सन B भनेर छ। देयरफोर PA इन्टरसेक्सन B भनेको कति आउँछ यहाँनिर 0.4 आउन जान्छ। अब हामीले इन्डिपेन्डेन्टको लागि के गर्न सक्छौँ और PA टाइम्स PB इक्वल्स टु 0.4 टाइम्स 0.3 इक्वल्स टु 0.12 आउन जान्छ है। अब यहाँनिर के देखिन्छ त PA इन्टरसेक्सन B इज नट इक्वल्स टु PA टाइम्स PB भनेर देखिन्छ। देयरफोर अब यो इक्वल हुनु पर्छ इन्डिपेन्डेन्टको लागि देयरफोर दे आर नट इन्डिपेन्डेन्ट इभेन्ट्स तिनीहरू चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट्सहरू होइनन् भनेर हामीले यिनीहरूलाई डिस्क्राइब गर्न सकिन्छ है। नेक्स्ट क्वेसन हेरौँ अब हाम्रो नेक्स्ट क्वेसन के दिएको छ भने अ ब्याग कन्टेन्स 9 रेड त्यसै गरी 7 वाइट एन्ड 4 ब्ल्याक बल्स भनेर भनेको छ। अ बल इज ड्रोन एट ऱ्यान्डम अ बल इज ड्रोन at random find the probability of drawing A नम्बरमा अ वाइट बल त्यसै गरी 2 नम्बरमा नट ए ब्ल्याक बल है। क्वेसन्सहरू मजाले पढ्नु होला एकचोटि फेरि म पढिदिन्छु। क्वेसनले के भन्यो भने एउटा ब्याग छ त्यो भित्र चाहिँ 9 वटा रातो 7 वटा सेतो र 4 वटा
कालो बल छ, एउटा बल हामीले र्यान्डमली निकाल्यौँ भने के हुन्छ, एउटा व्हाइट बल आउने प्रोबेबिलिटी कति हो र त्यो बल चाहिँ ब्ल्याक नहुने प्रोबेबिलिटी कति हुन्छ भनेर सोधिरहेछ है त। सुरुमा के छ, टोटल नम्बर अफ बल्स निकाल्नु पर्यो है। टोटल नम्बर अफ बल्स इक्वल्स टु 9 रेड प्लस 7 व्हाइट प्लस 4 ब्ल्याक इक्वल्स टु के आउँछ, 9 + 7 16, 20 वटा बल्स आयो यहाँनिर। सुरुमा अब के छ, प्रोबेबिलिटी अफ गेटिङ अ व्हाइट बल, ठिक छ। प्रोबेबिलिटी अफ गेटिङ अ व्हाइट बल भनेको जम्मा जम्मी व्हाइट बल आउने फेभरेबल केसेस कतिवटा छ, 7 वटा छ र टोटल नम्बर अफ केसेस 20 छ, 7/20 भयो। ल्याङ्ग्वेज एकचोटि आफैले लेख्नु होला। दोस्रोमा हामी के गर्छौँ, प्रोबेबिलिटी अफ नट गेटिङ अ व्हाइट बल, ब्ल्याक बल। अब ब्ल्याक वाल पो लेखेको छु त मैले, प्रोबेबिलिटी अफ गेटिङ अ ब्ल्याक बल है त। यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ, थोरै ट्रिक लाउने, सिधै त हामीले निकाल्न सक्दैनौँ। यसको लागि हामी के गर्छौँ, सुरुमा ब्ल्याक आउने प्रोबेबिलिटी भेट्छौँ। कति छ, 20 वटामा 4 वटा आउन सक्छ, यसको मतलब 1/5 आउन सक्छ होइन। देयरफोर फाइनली प्रोबेबिलिटी अफ नट गेटिङ अ ब्ल्याक बल भनेको कति हुन्छ, 1 - 1/5 हुन्छ, 4/5 हुन्छ है त। ब्ल्याक बल नआउने प्रोबेबिलिटी 1/5 भयो। हामीले टोटल प्रोबेबिलिटीमा ब्ल्याक बल आउने प्रोबेबिलिटी हटाइदिउँ भने त हाम्रो ब्ल्याक बल नआउने प्रोबेबिलिटी आउँछ नि त यहाँनिर है। त्यसरी हामीले यो एप्लाई गर्न सकिन्छ, ठिक छ। एकदम सिम्पल कुराहरू नै छ, त्यस्तो गाह्रो केही पनि छैन है। ल अर्को केसेसहरू भनेको हाम्रो के छ त यहाँ भन्दा, नेक्स्ट क्वेसन हेरौँ। What is the probability that an English alphabet selected at random is 1 मा a vowel र 2 मा a consonant है त। यो कुरा भयो, एउटा भवेल हुनु पर्यो, एउटा कन्सोनेन्ट हुनु पर्यो। सोलुसन हेरौँ। n इक्वल्स टु के छ, टोटल नम्बर अफ केसेस भनेर छ है। टोटल नम्बर अफ केसेस के छ त, वाट इज द प्रोबेबिलिटी द्याट एन इङ्ग्लिस अल्फाबेट सेलेक्टेड एट ऱ्यान्डम। अब टोटल नम्बर अफ केसेस भनेको त नम्बर अफ इङ्ग्लिस अल्फाबेट हुन्छ, कति हुन्छ, 26 हुन्छ। कुनै एउटा सेलेक्ट गर्ने हो होइन। झ्याम्मै अब इङ्ग्लिस अल्फाबेटको एउटा बोरा होला, त्यहाँबाट एउटा स्वाट निकाल्दा के आउँछ, त्यो टोटल नम्बर अफ केसेसमा जम्मा जम्मी 6 वटा हुन्छ। अब यहाँनिर सिन्स देयर आर 5 vowels, so favorable cases for vowels equals to के भन्न सकिन्छ, 5 भन्न सकिन्छ। देयरफोर p a vowel equals to के हुन्छ, m/n equals to 5/26 हुन्छ होइन। फेभरेबल केसेसको यो भयो। त्यसै गरी अर्को के छ, अ कन्सोनेन्ट भनेर छ है। हाम्रो सेकेन्डमा के छ, m इक्वल्स टु नम्बर अफ कन्सोनेन्ट्स इक्वल्स टु के हुन्छ, 21 वटा भयो। त्यही भएर देयरफोर p a कन्सोनेन्ट इक्वल्स टु के हुन्छ, 21/26 हुन्छ है। जम्मा जम्मी टोटल नम्बर अफ कन्सोनेन्ट्स भनेको 21/26 हुन्छ, ठिक छ। यति कुराहरू गरियो। ल यहाँनिर आज हामीले के हेऱ्यौँ त भन्दा, प्रोबेबिलिटीको इम्पोर्टेन्ट क्वेसन्सहरू है त, के रहेछ, सर्ट क्वेसन्सहरू, त्यो कुराहरू हेऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो, बुझ्न अप्ठ्यारो भयो भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है। प्रोबेबिलिटीको सर्ट क्वेसन्सहरू, इन्ट्रोडक्सनको सर्ट क्वेसन्सहरू यस्तै नै छन्, त्यस्तो गाह्रो केही पनि छैन नै। अर्को भिडियोमा हामीले चाहिँ लङ क्वेसन्सहरू ल्याउँछौँ। त्यसै गरी त्यसमै हामीले बाइनोमियल डिस्ट्रिब्युसन पनि हामीले सायद इन्क्लुड गरेर गर्छौँ होला है त।
ल, सो थ्याङ्क यू फर वाचिङ।